राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणका लागि मतदान। प्रस्तावित 4 मध्ये 3 वटा अस्वीकृत। काभ्रेको पनौतीमा लगाइएको अनिश्चितकालीन कर्फ्यू जारी। सहमतिको प्रयास भइरहेको प्रशासनको भनाई। कालोबजारी गर्नेलाई तेब्बर जरिवाना गर्ने सरकारको चेतावनी। आवश्यकता भन्दा बढी ग्यास भण्डारण नगर्न आयल निगमको आग्रह। इटलीका 20 वटा कारागारमा भड्किएको दंगामा 9 जनाको मृत्यु। भेट्न रोक लगाएको भन्दै आफन्त आक्रोशित। र एक साताका लागि सम्पूर्ण खेलकुद गतिविधि बन्द गर्न राष्ट्रिय खेलकुद परिषदको निर्देशन। जारी बी डिभिजन लिग रोक्ने एन्फाको निर्णय। अब पूरा समाचार। प्रदेश 2 को स्थायी राजधानी र नामाङ्करणको लागि मतदान जारी छ। दिउँसो 2:30 बजेदेखि प्रदेशको नामका लागि परेको 4 वटा प्रस्तावमा मतदान भइरहेको हो। प्रदेश सभाले प्रदेश 2 को नाम जानकी राख्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रस्ताव अस्वीकृत गरेको छ। प्रदेश सभामा आज भएको मतदानमा जानकी नामको पक्षमा 37 मत खसेको छ भने विपक्षमा 70 मत परेको छ। यता प्रदेशको नाम मिथिला भोजपुरा राख्ने नेपाली कांग्रेसको प्रस्ताव पनि प्रदेश सभाले अस्वीकृत गरेको छ। प्रस्तावको पक्षमा 28 मत खस्यो भने विपक्षमा 79 मत खसेको छ। त्यस्तै मध्य मधेसको पक्षमा 42 मत खसेको छ। विपक्षमा 65 मत खसेको छ। बहुमत नपुगेपछि मध्य मधेसको नाम पनि अस्वीकृत भएको छ। प्रदेशको नाम र स्थायी राजधानीका लागि 2/3 बहुमत चाहिने भएकाले 107 सदस्यीय प्रदेश सभामा 72 मत कुनै पार्टीको छैन। प्रदेशको नामाङ्करणका लागि सत्तारूढ दलले मध्य प्रदेश, कांग्रेसले मिथिला भोजपुरा प्रदेश, नेकपाले जानकी प्रदेश र वीरगञ्जतिरका कांग्रेस र समाजवादीका केही सांसदले मध्य मधेस नाम राख्नुपर्ने प्रस्ताव गरेका छन्। यसै सन्दर्भमा थप जानकारीका लागि धनुषाबाट हाम्रो सम्पर्कमा हाम्रा संवाददाता प्रमोद कुमार शाह हुनुहुन्छ। प्रमोदजी, के मतदान अहिलेसम्म जारी नै छ? हजुर हजुर, अहिलेसम्म 3 वटा नामाङ्कनको विषयमा भइरहेको छ। जुन 4 वटा प्रस्ताव राखेको थियो, हजुर, जानकी प्रदेश, मिथिला भोजपुरा, मध्य मधेस र मधेस प्रदेशको लागि जुन 4 वटा प्रस्ताव राखेको थियो, त्यसमा 3 वटा प्रस्ताव अस्वीकृत भइसकेका छ। जसमा जानकी प्रदेशले जम्मा 37 मत मात्र प्राप्त गर्न सक्यो। मिथिला भोजपुराले 28, त्यसपछि मध्य मधेसले 42 भोट मात्र ल्याउन सकेपछि अस्वीकृत भइसकेको छ। बहुमतका लागि 72 मत चाहियो हो र एउटा अझै बाँकी छ। मध्य प्रदेशका लागि अहिले भोटिङ जारी छ। त्यही कारणले नामाङ्कनको विषय अहिलेसम्म भोटिङ जारी नै भएको कारणले नामाङ्कन टुङ्ग्याउन सकेका छैन। प्रमोदजी, के लाग्छ त अब के होला त प्रदेश 2 को नाम? मध्य प्रदेशै होला त? अब राजपा र फोरमको सदस्य संख्या हेर्नु भने 55 रहेछ। अनि बाँकी संख्या 17 अझै आवश्यकता भएको हुनाले माओवादीतिरका जुन मधेस सेन्टिमेन्टका जुन सांसदहरू हुनुहुन्छ र काङ्ग्रेसतिरका जुन मधेस सेन्टिमेन्टका सांसदहरू हुनुहुन्छ, उहाँहरूले यदि भोटिङ गर्नुभयो मध्य प्रदेशको नाममा भने अवश्य नै मध्य प्रदेश हुन सक्छ, नत्र सबै अस्वीकृत भई पुनः संसदमा जान सक्ने अवस्था छ। फेरि पनि भोटिङ प्रक्रिया नै होला अथवा के होला त? के लाग्छ यहाँलाई? यहाँ दिउँसोदेखि नै त्यहाँ उपस्थित हुनुहुन्छ, धेरै त्यहाँका सांसदहरूसँग, नेताजीहरूसँग यहाँको कुराकानी पनि भएको होला, के होला त? यस विषयमा हामीले कुरा गर्दा फेरि पुनः संसदमा जान्छ र संसदमा
पुनः छलफल भइन्छ र छलफलपछि मात्र अब के गर्ने त्यसको निष्कर्ष निकालिन्छ भनेर हामीलाई जवाब फर्काएको थियो। अहिलेसम्मको अब जुन किसिमको अहिले विश्लेषण गरिँदैछ कि मध्य प्रदेशमा नै सबैको जुन किसिमको हेर्ने हो भने जानकी प्रदेश जुन नेकपाले प्रस्ताव गरेका थियो, जानकी प्रदेशको नेकपाले जुन प्रस्ताव गरेका थियो, जुन नेकपाको सदस्य संख्या 32 मात्रै रहेको छ, जबकि 37 भोट ल्याएको थियो, जुन 5 भोट बढी थियो। त्यसै गरी मिथिला भूतपुरा कांग्रेसले प्रस्ताव गरेका थियो, कांग्रेसको जुन सदस्य संख्या छ 19 मात्र छ, तर उसले 28 भोट ल्याएको थियो भन्दाखेरि 9 मत बढी देखाएको थियो। त्यसै गरी मध्य जुन प्रस्ताव गरेका थियो 4-5 जना सांसदले मात्रै मध्यको लागि प्रस्ताव गरेका थियो, तर त्यसमा 42 भोट आएको थियो। त्यही कारणले मध्य प्रदेशमा त्यो सांसदहरूले सहमति जनाउन सक्छ भनेर अनुमान गर्न सकिन्छ। अनि स्थायी राजधानीको बारेमा के छ? के स्थायी राजधानी जनकपुरमै होला अथवा अन्य ठाउँको लागि पनि त्यहाँ लबिङ हुँदैछ? जनकपुरको राजधानीको लागि जनकपुर लगभग पक्की नै रहेको अवस्था छ। 8 जना सांसदले मात्रै वीरगञ्जको लागि प्रस्ताव गरेकोले भोटिङ प्रक्रियामा जानु परेको अवस्था छ। तर कांग्रेसले जनकपुर नै राखेको छ र उनले जनकपुरको परिक्रमा क्षेत्रभित्र मात्रै राजधानी राख्ने जुन प्रस्ताव राखेको र सत्ताधारी दलले धनुषा जिल्लालाई समेटेर मध्य बिन्दु जनकपुरलाई राजधानी बनाउने र धनुषा जिल्लाको पुरा सीमा समेटेर राखेका छ। त्यही कारणले 3वटा प्रस्ताव अगाडि बढेको र भोटिङ प्रक्रियामा गएको छ। तर त्यो हेर्ने हो भने जनकपुर नै राजधानीका रूपमा हुने सम्भावना छ। हस्त जानकारीको लागि धन्यवाद प्रमोदजी। भर्खरै हामीले हाम्रा धनुषा सहकर्मी प्रमोद कुमार शाहसँग कुराकानी गर्यौं। प्रदेशको स्थायी राजधानी र नामाङ्कनका लागि अहिले पनि मतदान जारी छ। र अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकले पनौतीको 4 किल्लामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। टिप्परको ठक्करबाट सोमबार साँझ आमा छोरीको मृत्यु भएपछि चर्किएको प्रदर्शन नियन्त्रणका लागि प्रशासनले मंगलबार बिहानदेखि कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल सेनाले प्रदर्शन चर्किएपछि बिहान 9 बजेदेखि अर्को व्यवस्था नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरेको बताउनुभयो। तिमिलसेनाका अनुसार पनौतीको पूर्व शंख जाने बाटोको चौकीसम्म 800 मिटर क्षेत्र र पश्चिममा कुशादेवी जाने बाटोको 1 किलोमिटरसम्म कर्फ्यू आदेश जारी गरिएको हो। त्यस्तै बनेपा जाने ठाडो बाटोको 1 किलोमिटर क्षेत्र र देखाचोकतर्फको 1 किलोमिटर क्षेत्रमा पनि कर्फ्यू लगाइएको छ। कर्फ्यूपछि अवस्था सामान्य रहेको र समस्या समाधानका लागि प्रशासनले प्रयास गरिरहेको प्रजीय तिमिल सेनाले जानकारी दिनुभयो। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्तासका कारण बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी भइरहेको बेला सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको हो। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारले सुपथ मूल्य पसल सञ्चालनको तयारी गरेको जानकारी दिनुभयो। चाडपर्वमा का समयमा जस्तै सुलभ सस्तो पसल सञ्चालन गरिने मन्त्री भट्टको भनाइ छ। पर्वमा खोलिने सस्तो सुलभ पसलहरू भनेर गरेको दुईटा हाम्रा कम्पनीहरू विशेष गरी नेपाल खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङ, तिनलाई चाहिँ अहिले तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ। मन्त्री भट्टले गृह मन्त्रालयसँग समन्वयन गरेर प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्लामा बजार अनुगमन गरिने पनि बताउनुभयो।
कालोबजारी गर्नेलाई तीव्र जरिवाना गरिने मन्त्री भट्टको चेतावनी छ। नेपाल आयल निगमले घरमा आवश्यकता भन्दा बढी ग्यास भरिएका सिलिन्डर नराख्न आग्रह गरेको छ। राजधानीमा आयोजित कार्यक्रममा आयल निगमले ग्यास अति प्रज्वलनशील पदार्थ भएकाले आवश्यकता भन्दा बढी संख्यामा मौजदात नगर्न उपभोक्तालाई आग्रह गरेको छ। पेट्रोलियम पदार्थको डिमान्डलाई कुनै पनि समस्या छैन। जति भए पनि हामीले पाइपलाइनले ठेकेछ, पाइपलाइनबाट हामी ल्याउँछौँ भने इन्डियाको जुन पोइन्टबाट दिन्छ त्यो पोइन्टबाट कुनै पनि डिमान्ड ल्याउनलाई हामीलाई समस्या छैन। खालि हामीसँग ट्रक चाहिँ हुनु पर्यो, टिटी हुनु पर्यो। ग्यासको स्टक भनेको व्यवसायको बुलेटमा जति छ त्यही स्टक हो। उहाँहरूको भनेअनुसार उहाँले खाली गरिसक्नु भएको छ। हामीसँग स्टक छैन, जुन टिटीबाट आउँछ ल्याउने फिल गर्ने पठाउने स्थिति हो। माग र खपतको अनुपातमा भारतबाट डिजेल, पेट्रोल र ग्यासको सहज आयात भइरहेको बताइएको छ। यता विभागले पनि ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने व्यापारीलाई तीव्र जरिवाना गर्ने चेतावनी दिएको छ। ग्राहकले होल्ड गरेकै कारणले सिलिन्डर चाहिँ घरमै भएको कारणले समस्या भएको हो कि भन्ने चाहिँ हाम्रो आशंका छ। हामी मिलेर एउटा डेटा सिस्टम गराउने, कसरी चाहिँ त्यो पत्ता लगाउने, कहाँ कति सिलिन्डर छ भन्ने विषय हामी अझै यसलाई चाहिँ मसिनो ढङ्गले हेर्ने सल्लाह पनि गरेका छौँ। कोरोना त्रास र हल्लाका कारण राजधानीको पेट्रोल पम्पहरूमा सवारी साधनको लामो लाइन देखिएकाले हल्लाका पछि नलाग्न आग्रह गरिएको हो। पेट्रोलियम पाइपलाइनबाट तेल ल्याउनलाई पहल गर्नु पर्यो। त्यो पाइपलाइनबाट तेल हामीहरूले विभिन्न ठाउँमा पठाउने गरेका पनि छौँ, अझै बढाउनु पनि पर्यो र अहिले त्यो बाह्य स्थिति भएका अवस्था छैन। धेरै ग्यास थुपार्दा दैनिक रूपमा जालादारी काम गर्ने र एक सिलिन्डर मात्रै हुनेले शास्ति बेहोरेका कारण खपतका आधारमा मात्रै सिलिन्डर राख्न ग्यास उद्योगको आग्रह छ। एका सिलिन्डर मध्ये 40-50 हजार सिलिन्डर चाहिँ काठमाडौँ उपत्यकाभित्रको चाहिँ खपत हो। अहिले हामीले जुन हिसाबले 28वटा उद्योगहरूले चाहिँ काठमाडौँभित्र मार्केटिङ गर्छन्, ती 28वटा उद्योगहरूमा चाहिँ त्यो 50 हजारको दैनिकको हिसाबले चाहिँ ग्यास अब डिलरहरूले को मार्फतबाट उद्योगीहरूले चाहिँ ग्यास दिइरहेको स्थिति पनि हो। सरकारले कोरोना भाइरसका नाममा कालोबजारी गर्नेमाथि कडा कारवाही गर्ने चेतावनी दिएको छ। तर बजारमा केही व्यापारीले भने अति आवश्यक सामानको कृत्रिम अभाव गराएका छन्। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 को सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय सभा सदस्यहरूले संसदको काम कारवाही रोक्नुपर्ने बताएका छन्। नेपालमा प्रभाव नदेखिएपछि ढुक्क हुने अवस्था भने नरहेको सांसदहरूको भनाइ छ। मंगलबार संघीय संसद बाहिर संचारकर्मीहरूसँग कुरा गर्दै सांसदहरूले विश्वभरि फैलिएको कोरोना संक्रमणको महामारीको सम्भावित जोखिमलाई ध्यान दिँदै संसदको काम कारवाही रोक्नुपर्ने बताएका हुन्। लाग्नुभन्दा पहिला नै त्यसमा होसियारी गर्ने कुरा हो। त्यसकारणले गर्दाखेरि यदि सम्भव हुन्छ भने सकेसम्म बढी से बढी मान्छेहरू भेला हुने ठाउँहरूलाई चाहिँ बन्द गर्नु चाहिँ उचित हुन्छ। नेपालमा कोरोनाको प्रभाव नदेखिए पनि ढुक्क हुने अवस्था नभएकोले अत्यावश्यक कुरा बन्द गरेर देश नै ठप्प हुने अवस्था आउने भन्दै संसद पनि 2-4 दिन भन्दा बढी नचल्ने सांसद सुमन प्याकुरेलको भनाइ छ। यो भित्र छिरिसकेपछि हामीलाई रोक्न गाह्रो हुने हुनाले अहिले प्रिकप्सनको समय नै प्रकृतिले हामीलाई दिएछ भन्ने ठाने हुन्छ। हामीले अत्यावश्यक कुरोहरूलाई बन्द गरेर देशै ठप्प हुने स्थिति हुन्छ। अब हाम्रो संसद पनि मेरो विचारमा 2-4 दिन भन्दा बढी जाला जस्तो लाग्दैन मलाई। सांसद प्रमिला कुमारीले विश्वका धेरै देशहरू संक्रमित भएको अवस्थामा नेपालमा संक्रमण हुने कुरा नकार्न नसकिने भन्दै 7 गतेसम्म मात्रै संसद चल्न सक्ने बताउनुभयो। हाम्रो देश पनि त्यसबाट संक्रमित हुँदैन भन्ने कुरा हामी भन्न सक्दैनौँ र त्यसको लागि सरकारले आवश्यक पहल गर्दैछ। त्यसैको बारेमा हामी संसदमा छलफल गर्छौँ। लगभग 7 गतेसम्म चल्छ सायद। जोखिम नै नभित्रिए पनि सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेको बताउँदै सांसद इन्दिरा गौतमले नेपाल प्रवेश नै नगरी कोरोनाका कारण जोखिम बढ्यो भनेर भन्न नमिल्ने तर सावधानी भने अपनाउनु पर्नेमा जोड दिनुभयो। नेपालमा चाहिँ त्यस्तो जोखिमै भनेर अहिले भित्रिसकेको छैन। अब होसियारी त गरिरहेछ, सरकारको तर्फबाट गर्ने कामहरू गरिरहेछ। अब यही भित्र प्रवेशै नगरिकन अब नेपालमै चाहिँ जोखिम बढ्यो भनेर भनिहाल्न त हुँदैन, होसियारी त गर्नुपर्छ। विश्वका अधिकांश
देशमा कोरोनाको संक्रमण तीव्र रूपमा फैलिरहेको छ। नेपालमा भने अहिले कुनै पनि व्यक्तिमा कोरोनाको संक्रमण छैन। कोरोनाको संक्रमण नदेखिए पनि सरकारले सभा सम्मेलन, धेरै भीडभाड हुने कार्यक्रम नगर्न आग्रह गरेको छ। सरकारले कोरोना भाइरसको संक्रमण एकजनामा पनि नदेखिएको बताइरहेका बेला वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितले भने शंकास्पद व्यक्तिमाथि कुनै पनि परीक्षण नभएको दावी गर्नुभएको छ। कोरोना भाइरसका विषयमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै डाक्टर दीक्षितले भाइरस परीक्षण नै नगरी सरकारले संक्रमण देखिएको छैन भन्दै जनतालाई धोका दिएको आरोप समेत लगाउनुभयो। एक दिन अघि मात्रै इटलीबाट प्रशिक्षणका लागि आएका व्यक्तिलाई ज्वरो र खोकी लागेको भए पनि सरकारले परीक्षण नगरिदिएको उहाँले बताउनुभयो। आफ्नो अस्पतालमा अझै पनि 3 जना शंकास्पद बिरामी रहेको तर टेकु अस्पतालले परीक्षण नगरिदिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। किट नै छैन, टेस्ट गर्ने स्पेशल किट छँदै छैन, आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4-5-6 वटा छ सबै अकुपाइड, को ल्याएर भनिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ रे त्यो खालि भिआइपीको लागि, कतिसम्म खतरा छ। मैले पठाएको, हाम्रो हस्पिटलमा पठाएको बिरामी 3 जना त मेरो आफ्नो अनुभवमा छ, टेस्टै भइदिएन। कोरोना भाइरसको नाममा बजारमा अति आवश्यक सामानको कृत्रिम अभाव देखाई कालोबजारी बढेको छ। प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले भने कोरोना भाइरसको सन्तास देखाएर कालोबजारी गर्नेहरूलाई कारबाही गरिरहेको बताउनुभयो। डरलाग्दो ढङ्गले हस्तक्षेप गर्छौँ हामी कि कुनै पनि कालोबजारी गरेको भोलिका दिनमा कालोबजारी गरेको पाइएमा र कसैले पनि यही मौकाहरूलाई छोपेर चाहिँ कमाउने धन्दामा लाग्ने के अरे कृत्रिम अभाव सिर्जना गरेको पाइएमा हामी कुनै हालतमा पनि छोड्दैनौँ। कालोबजारी गर्ने व्यापारी, व्यवसायी, उत्पादक कसैलाई पनि छुट नहुने भन्दै गलत गर्नेमाथि कारबाही हुनेमा विश्वस्त हुन पोखरेलले आग्रह गर्नुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले गृह मन्त्रालयको निर्देशनलाई पालना गर्न मातहतका निकायलाई आग्रह गर्नुभएको छ। सरकारबाट कोभिड-19 रोकथामको तयारी तीव्र भइरहेको बताउँदै दाहालले प्रमुख जिल्ला अधिकारी, जनस्वास्थ्य प्रमुख र सुरक्षा प्रमुखहरूलाई जिल्ला नछाड्न आग्रह गर्नुभएको हो। सरकारले रोकथामका लागि विशेष निर्देशन जारी गरेकाले जिम्मेवार व्यक्तिले जिल्ला छाड्न नमिल्ने दाहालको भनाइ छ। हरेक दिन पूर्व सावधानीको बारेमा आफूले गर्नुपर्ने तयारी निरन्तर जारी रहेको बताउँदै दाहालले बाहिरबाट आउने हल्लाको पछि नलाग्न आग्रह समेत गर्नुभयो। सूचना भनौँ न कोरोनाको लक्षण के हो भन्ने कुरा त स्वास्थ्य मन्त्रालयको बुलेटिन हेर्न पर्यो, स्वास्थ्य मन्त्रालयको निर्देशन हेर्न पर्यो। त्यसकारणले अब फेसबुकमा आएका यो हुने त्यो हुने भन्ने कुरापट्टि लाग्न भएन। त्यसकारणले हामी चाहिँ यो कोरोनालाई यसको प्रतिकारी बनाउने काम पनि हामीले गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो कोरोना सम्बन्धी पूर्व तयारीको विषयमा, अहिले भएको तयारीको विषयमा के भएको छ यसको अपडेट पनि हामीले डेली नगरपालिका, स्थानीय नगरपालिकाहरूबाट चाहिँ प्राप्त गरेर मन्त्रालयमा हामीले सम्प्रेषित गर्ने काम पनि हामीले गरिरहेका छौँ। त्यसकारणले यो कोरोनाको जुन एउटा सन्तास जति बाहिर भयङ्कर एकदम भन्ने आएको छ त्यो खालको चाहिँ अब हो जस्तो हामीले लाग्दैन। त्यसकारणले गर्दा हामी यसमा चाहिँ एकदम 100मा 100% हामी तयारीको अवस्थामा छौँ। सरकारको तयारी अनुसार नेपाली सेनाले पनि 10 वटा क्वारेन्टाइन निर्माण गरेको जनाएको छ। हरेक टेन्टभित्र 2 जना बस्न मिल्ने गरी 54 वटा टेन्ट निर्माण गरेको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। एउटा क्लस्टरमा 6 वटा टेन्ट पर्ने गरिकन र प्रत्येक टेन्टमा चाहिँ एटलिस्ट 2 जना मान्छेलाई त्यो डिस्टेन्स ठ्याक्कै म्यानेज हुने हिसाबमा चाहिँ 2 जनाको दरले करिब 108 जना जति चाहिँ मान्छेहरूलाई यिनीहरूलाई चाहिँ अब आफैले क्वारेन्टिन गर्दाखेरि चाहिँ गर्नुको लागि चाहिँ कस्तो कस्तो व्यवस्था हुनुपर्छ र यो प्रत्येक क्लस्टरमा चाहिँ 2टा टोयलेटको भने मतलब 9 दुना 18 वटा टोयलेट हुन्छ हैन। क्लस्टरमा 2टा टोयलेट अनि त्यसपछि खानेपानी प्युरिफिकेसनको कस्तो व्यवस्था हुनुपर्छ भन्ने किसिमले एउटा आन्तरिक एक्सर्साइजको लागि तयारी गरिरहेका छौँ। सरकारले कोरोना भाइरसको संक्रमण हुन नदिन सर्वसाधारणलाई भीडभाडमा नजान र सरसफाईमा विशेष ध्यान दिन आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमण फैलिने त्रास बढेपछि नयाँ शैक्षिक सत्र शुरू नभएसम्म बालबालिकालाई घर बाहिर ननिस्किन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले आग्रह गर्नुभएको छ। मंगलबार सूचना जारी गर्दै मन्त्री पोखरेलले देशभरका करिब 70 लाख विद्यालय जाने उमेरका बालबालिकालाई विशेष सावधानी अपनाउन आग्रह गर्नुभएको हो। यसअघि मन्त्रालयले जारी गरेको सूचना अनुसार चैत
5 गते भित्रमा कक्षा 1 देखि 9 सम्मको परीक्षा सम्पन्न भइसक्नेछ। यस्तै विद्यालयमा शैक्षिक कार्यक्रम, अभिभावक दिवस, नतिजा प्रकाशन, नयाँ भर्ना जस्ता भिडभाड हुने कार्य नगर्न मन्त्रालयले आग्रह गरेको थियो। चैत 6 गतेदेखि 17 गतेसम्म हुन लागेको एसई परीक्षा भने आवश्यक सावधानी अपनाएर तोकिएको समयमा सञ्चालन हुने मन्त्रालयले जनाएको छ। यस वर्षको एसई परीक्षामा कुल 4,82,219 जना विद्यार्थी सहभागी हुँदैछन्। एसईको सम्पूर्ण तयारी पूरा भएको र विद्यार्थीहरू समेत परीक्षा केन्द्रमा पुगिसकेकाले पूर्व निर्धारित समयमै परीक्षा सम्पन्न गरिने मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको कारण सडक चोकहरूमा मानिसहरूको चहल पहल कम देखिएको छ। विशेष गरेर राजधानीको व्यस्त चोक, असन, इन्द्रचोक, ठमेल लगायतका स्थानमा यति बेला कोरोनाका कारण चहल पहल कम देखिएको छ। यसैबीच हामीले विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको प्रभाव कस्तो छ भनेर सर्वसाधारण र व्यापारीहरूलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। चहलपहल त अब अलिअलि त कम भइहाल्छ। तपाईँको अब कोरोनाले गरेर बाहिर हिँड्नलाई त्यति डराउँछ मान्छेहरू होइन। अनि त्यसपछि अब व्यापारमा नि अलिक कम भएकोले होला त्यति चाहिँ नि हिँडुल अलिक कमै हुन्छ। जनता अलिकति सचेत नभएर आफ्नो दैनिक काम कारबाही त गर्नै पर्यो। त्यो काम कारबाहीले गर्दाखेरि पनि अलिकति चहल पहल हो। तर पहिला जस्तो चहल पहल आजभन्दा 1-1.5 महिना अगाडि जति चहल पहल हुन्थ्यो त्यति चहल पहल चाहिँ मैले देखेको छैन। यसले त धेरै प्रभाव पारेकै छ नि। गाडीहरू चल्ने कम छ, गाडीहरूमा खाली आउँछ। एउटा मान्छे पहिला जस्तो हिँड्ने पनि कम भयो, धेरै कम छ। अलिकति फरक परेछ। अलिकति भन्दा नि बाटोहरू सुनसान छ, मान्छेहरू निस्किनु मिल्दैन। फेरि असन अलिकति कन्जेसन कम पर्यो, त्यो हिसाबले अलिक कमै छ, 50% जति कमै छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा होमशे सिमेन्ट, शक्तिको प्रतीक। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको मंगलबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 1% भन्दा बढी संस्थापक शेयर हुने व्यक्ति कुनै पनि बीमा कम्पनीको प्रमुख कार्यकारी अधिकृत बन्न नपाउने बताउनु भएको छ। बीमा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक माथिको दफावार छलफलमा अर्थमन्त्री खतिवड़ाले संस्थापक शेयर 1% भन्दा बढी भएको व्यक्तिलाई सीईओ बन्न अयोग्य मान्नुपर्ने बताउनुभयो। बीमा कम्पनीको 1% सेयर लिएको रहेछ भने त्यो फेरि पनि यहाँ सीईओ हुन पायो, त्योभन्दा बढी रहेछ भने वित्तीय स्वार्थ देखिन्छ, त्यसपछि ऊ योग्य हुँदैन। तर अब यो सेयर भनेको चाहिँ संस्थापक सेयरको कुरो हो। अर्थमन्त्री खतिवड़ाले कुनै पनि सीईओले दोस्रो बजारबाट खरिद गरेको साधारण सेयर समेत खुलाउनु पर्ने बताउनु भएको छ। यस्तै बैठकमा सरकारले बीमा क्षेत्रको नियामक निकाय बीमा समितिलाई खारेज गरी बीमा प्राधिकरणको स्थापना गर्ने बताएको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा ऐन 2049 कार्यान्वयनमा रहेको र पछिल्लो समय अन्तर्राष्ट्रिय बीमा क्षेत्रमा नयाँ सिद्धान्तहरू आइसकेकाले नेपालमा पनि नयाँ कानून र व्यवस्थाको आवश्यकता रहेको बताउनुभयो। बीमा क्षेत्रको नियमन निकायलाई सशक्त र प्रभावकारी रूपमा बलियो बनाउने र बीमा क्षेत्रमा चाहिँ नियमनकारी व्यवस्था र सुपरभिजन व्यवस्थालाई आधुनिकीकरण गर्ने र चाहिँ स्वास्थ्य बीमालाई चाहिँ अब हुन त यो ऐनमा समेटिएको छैन, त्यसमा छलफल भइरहेछ। अब कसरी जान्छ त्यो मैले भन्ने विषय भएन। र कृषि बीमालाई चाहिँ त हाम्रो अहिले पनि हाम्रो बीमा क्षेत्रभित्रै छ, त्यसलाई व्यवस्थित गर्ने र राष्ट्रिय बीमा संस्था जुन सरकारी स्वामित्वको छ त्यसलाई चाहिँ यो नियमनको दायरा यही प्राधिकरणभित्र राखेर त्यो ऐन चाहिँ खारेज गर्ने। अध्यक्ष चापागाईले समितिमा स्वास्थ्य बीमालाई समेत कसरी नियमन गर्न सकिन्छ भन्ने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। बीमा समिति खारेज भएपछि बन्ने प्राधिकरणले नेपाल सरकारको बीमा सम्बन्धी सल्लाहकारको रूपमा काम गर्नेछ।
काठमाडौँ र ललितपुरका दर्जन बढी स्थानको विद्युत सेवा 4 दिन अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले वितरण लाइनको स्तरोन्नति गर्नु परेकाले विद्युत आपूर्ति बन्द गर्न लागेको जनाएको छ। प्राधिकरणका अनुसार जोरपाटी वितरण केन्द्रले गोठाटार फिडरको स्तरोन्नति गर्न मङ्गलबारदेखि सेवा अवरुद्ध गरेको छ। उक्त क्षेत्रमा बिहान 9 देखि साँझ 4 बजेसम्म नियमित 4 दिन विद्युत कटौती हुनेछ। स्तरोन्नति कार्य पूरा भएपछि चैत 7 गतेबाट सेवा नियमित हुने प्राधिकरणले जनाएको छ। आपूर्ति बन्द हुँदा जोरपाटी वितरण केन्द्रको फोर्स पार्क, वीरेन्द्र चोक, गान्धी मोड, हात्तीडाँडा, एयरपोर्ट पछाडि लगायत स्थानको विद्युत सेवा प्रभावित भएको केन्द्रले जनाएको छ। यसैगरी पुलचोक वितरण केन्द्रले पाटन फार्पिङ फेडरको विद्युत सेवा पनि बन्द गरेर 11 केबी लाइनको स्तरोन्नति सुरु गरेको छ। केन्द्र अन्तर्गत विद्युत आपूर्ति बन्द हुँदा ललितपुरका चुनीखेल, छम्पी, सल्यानटार, इटाहिटी, कामीडाँडा, टिका भैरव, देवीचौर, बुरुकचुली लगायत स्थानको सेवा प्रभावित भएको छ। स्तरोन्नतिका लागि बिहिबार र शनिबार पनि सेवा अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। बिहान 10 बजेबाट बन्द हुने विद्युत साँझ 6 बजेबाट सुचारू हुनेछ। मङ्गलबार अमेरिकी डलर अहिलेसम्मकै महँगो भएको छ। नेपाल राष्ट्र ब्याङ्कले मङ्गलबारका लागि 1 अमेरिकी डलरको खरिद दर 118 रुपियाँ 54 पैसा र बिक्री दर 119 रुपियाँ 14 पैसा तोकेको छ। सोमबारको तुलनामा यो मूल्य 83 पैसाले बढी हो। फागुन 30 गते 1 अमेरिकी डलरको बिक्री दरले 119 रुपियाँ 4 पैसामा रेकर्ड बनाएको थियो। कोरोना भाइरसको संक्रमणले अन्तर्राष्ट्रिय आर्थिक गतिविधिमा सुस्तता छाएपछि लगानीकर्ता डलरप्रति आकर्षित बनेका छन्। लगानीकर्ता डलरप्रति आकर्षित भन्दा मूल्यले नयाँ रेकर्ड बनाइरहेको अनुमान गरिएको छ। डलरको मूल्यले रेकर्ड कायम गर्नु भनेको नेपाली मुद्राको मूल्य सबैभन्दा कमजोर हुनु हो। डलरको तुलनामा भारतीय मुद्रा कमजोर भन्दा नेपाली मुद्रा पनि डलरसँग कमजोर बनेको हो। भारतीय मुद्रासँग स्थिर विनिमय दरका कारण नेपाली रुपियाँ कमजोर बन्न पुगेको हो। डलरको मूल्य बढेसँगै बजार मूल्य वृद्धिका लागि चाप पर्ने, रेमिट्यान्सबाट प्राप्त आम्दानी बढ्नेछ। डलरको मूल्य बढ्नु हाम्रो जस्तो आयातमा आधारित नेपाली अर्थतन्त्रका लागि राम्रो मानिन्न। नेपाल पुनर्बिमा कम्पनीले आजदेखि 1.5 अर्ब बढीको आइपिओ निष्कासन खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 1 करोड 60 लाख किता साधारण शेयर निष्कासन गरेको हो। कुल पुँजी 10 अर्बको 16% हुन आउने 1 अर्ब 60 करोड रुपियाँ बराबरको शेयर निष्कासन गरिएको कम्पनीले जनाएको छ। जसमध्ये 73,500 किता कर्मचारीलाई बाँडफाँड गरिएको र 8 लाख किता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ। बाँकी 1 करोड 51,26,500 किताको लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासन बन्द छिटोमा चैत 7 गते हुनेछ भने ढिलोमा चैत 18 गते हुनेछ। आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले आइपिओ निष्कासनका लागि बिक्री प्रबन्धकको काम गर्दैछ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आश्व सदस्य ब्याङ्क तथा वित्तीय संस्था र शाखा कार्यालयबाट आइपिओमा आवेदन दिन सक्नेछन्। साताको तेस्रो कारोबार दिन मङ्गलबार शेयर बजार परिसूचक नेप्से 44.33 अङ्कले घटेर 1272.06 अङ्कमा झरेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.53 अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 175 कम्पनीका 43,67,775 किता शेयर 18,257 पटक खरिद बिक्री हुँदा 1 अर्ब 46 करोड 51 लाख रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत मङ्गलबार भएका 2 खेल बराबरीमा सकिएका छन्। ललितपुर स्थित एन्भा कम्प्लेक्समा भएको खेलमा बोइज युनियन र आरसिटी 2-2 तथा सार्दो बाटो र झम्सी खेलले 1-1 गोलको बराबरी खेलेका हुन्। 6औं चरणको खेल अन्तर्गत आरसिटीले बोइज युनियन विरुद्ध तेस्रो मिनेटमा अग्रता लिएको थियो। अजित गुरुङले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। प्रतिस्पर्धात्मक खेलमा बोइज युनियनका लागि कप्तान टङ्क बहादुर स्याङदेनले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। 24औं मिनेटमा राकेश हमालले आत्मघाती गोल गर्दा बोइज युनियनले अग्रता पाएको थियो। तर 35औं मिनेटमा आरसिटीका लागि नवीन मान कर्मचार्यले गोल गर्दै खेल 2-2 को अवस्थामा ल्याए। त्यसपछि दुवै टोलीले स्पष्ट जितका लागि खेले पनि पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा अङ्क बाँडेका हुन्।
बराबरीसँगै बोइज युनियनले 6 खेलबाट 8 अङ्क जोडेको छ भने आरसीटीले 6 खेलमा 6 अङ्क जोडेको छ। अर्को खेलमा झम्सीखेलले 10औं मिनेटमा लिएको अग्रतालाई अन्तिम 19 मिनेटमा कायम राख्न नसक्दा अङ्क बाँडेको हो। निकै रोमाञ्चक बनेको खेलमा झम्सीखेलले भुवन राईको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफमा लिएको अग्रतालाई दोस्रो हाफमा भने झम्सीखेलले कायम राख्न असफल भयो। सार्दो बाटोले 71औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्यायो। वीरेन्द्र लिम्बुले गोल गर्दै टोलीलाई हारबाट जोगाएका थिए। मंगलबारको खेलसँगै सार्दो बाटोले जारी लिगमा पहिलो पटक अङ्क बाँडेको हो। यसअघि सम्पन्न सबै खेलमा स्पष्ट जित निकालेको सार्दो बाटोको 6 खेलबाट 16 अङ्क छ भने 6 खेलबाट 6 अङ्क जोडेको झम्सीखेल 7औं स्थानमा उक्लिएको छ। यो सँगै एन्फाले आगामी दिनका लागि तय भएका बी डिभिजन लिगका खेल स्थगित गरेको छ। एन्फाले विज्ञप्ति जारी गर्दै अर्को सूचना नआएसम्मका लागि खेल स्थगित भएको जनाएको हो। एन्फा कार्यालय पनि एक साताका लागि बन्द रहने जनाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 1 हप्ता सम्पूर्ण खेलकुद गतिविधि बन्द गर्न निर्देशन दिएको छ। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को जोखिमबाट बच्न राखेपले मंगलबार 1 हप्ता देशको सम्पूर्ण खेलकुद गतिविधि रोक्न निर्देशन दिएको हो। राखेपका सदस्य सचिव रमेश कुमार सिलवालको अध्यक्षतामा बसेको बैठकले तत्काललाई 1 हप्ताका लागि सम्पूर्ण खेल गतिविधि बन्द गर्ने निर्णय गरेको हो। राखेपले त्यस पश्चात भने परिस्थिति हेरेर निर्णय गरिने जानकारी गराएको छ। यस्तै खेलाडी, प्रशिक्षक, खेल पदाधिकारी, कर्मचारीहरू, खेलसँग सम्बन्धित व्यक्तिहरू र आम जनमानसलाई पनि सचेतना अपनाउन परिषदले आह्वान गरेको छ। मंगलबार भने चलिरहेको प्रतियोगिता समेत रोक्न राखेपले निर्देशन दिएको छ। पाकिस्तान सुपर लिग पीएसएल टी20 क्रिकेट अनिश्चितकालको लागि स्थगित भएको छ। पीएसएलले एक विज्ञप्ति जारी गर्दै बाँकी रहेको खेलहरू स्थगित गरेको जनाएको छ। बाँकी रहेको खेलको लागि पीएसएलले पुनः तालिका सार्वजनिक गर्ने बताएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण पीएसएल स्थगित भएको हो। पीएसएलमा सेमिफाइनल र फाइनल खेल बाँकी रहेको थियो। यसअघि समेत कोरोनाको कारण प्रतियोगिता छुट्याइएको थियो। पहिलो सेमिफाइनलमा मंगलबार मुल्तान सुल्तानले पेशावर जल्मीसँग खेल्ने तालिका रहेको थियो। यस्तै दोस्रो सेमिफाइनल खेल समेत मंगलबार नै कराची किङ्सले लाहोर कलन्दरसँग खेल्ने तय भएको थियो। यसअघि लीग चरणमा मुल्तानले 8 खेलमा 5 जित हासिल गर्दै 12 अङ्क जोडेको थियो। दोस्रो स्थानको कराचीले 8 खेलमा 4 जित हात पार्दा 9 अङ्क जोड्न सफल भयो। यस्तै पेशावर र लाहोरले समान 9 खेलमा समान 4 जित हात पार्दै क्रमशः 9 र 8 अङ्क बनाएपछि सेमिफाइनलमा स्थान पक्का गरेको थियो। हाल विश्वभर सञ्चालनमा रहेका तथा सुरु हुने तयारीमा रहेका सबै खेलकुद प्रतियोगिता स्थगित हुँदै आएका छन्। अन्त्यमा आजको डायरी। जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकले पनौतीको 4 किलामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। टिपरको ठक्करबाट सोमबार साँझ आमा छोरीको मृत्यु भएपछि चर्किएको प्रदर्शन नियन्त्रणका लागि प्रशासनले मंगलबार बिहानदेखि कर्फ्यू आदेश जारी गरेको हो। कोरोना भाइरसको संक्रमण फैलिने त्रास बढेपछि नयाँ शैक्षिक सत्र सुरु नभएसम्म बालबालिकालाई घर बाहिर ननिस्कन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले आग्रह गर्नुभएको छ। मंगलबार सूचना जारी गर्दै मन्त्री पोखरेलले देशभरका करिब 70 लाख विद्यालय जाने उमेर समूहका बालबालिकालाई विशेष सावधानी अपनाउन आग्रह गर्नुभएको हो। चैत 6 गतेदेखि 17 गतेसम्म हुन लागेको एसएससी परीक्षा भने आवश्यक सावधानी अपनाएर तोकिएकै समयमा सञ्चालन हुने मन्त्रालयले जनाएको छ। यस वर्षको एसएससी परीक्षामा कुल 4,82,219 जना विद्यार्थी सहभागी हुँदैछन्। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना भाइरसको सन्तासका कारण बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी भइरहेको बेला सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कालोबजारी गर्नेलाई तीव्र जरिवाना गरिने चेतावनी समेत दिनुभयो। कोरोना भाइरसका कारण विगत 1 महिनादेखि बन्द चीनका विद्यालयहरू खुल्न थालेका छन्। कोरोनाका कारण बन्द रहेका चीनको वुहान लगायतका दक्षिण पश्चिम स्थानका विद्यालयहरू खुल्न थालेको र विद्यार्थीहरू विद्यालय जान थालेको चीनको सरकारी सञ्चार माध्यम सीसीटीभीले जनाएको छ। 1 महिनापछि विद्यालय खुलेसँगै विद्यार्थीहरू मास्क लगाएर उल्लेख्य संख्यामा उपस्थित भएको समाचारमा जनाइएको छ। विद्यालय आउने बालबालिकाको स्वास्थ्य जाँचका साथै आवत जावतमा विशेष व्यवस्था गरिएको जनाइएको छ। हाल कोरोनाको संक्रमण नियन्त्रणमा रहेको चीन सरकारले दावी गरेको छ।
राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लीगको 6औं चरण अन्तर्गत मंगलबार भएका 2 खेल बराबरीमा सकिएका छन्। ललितपुर स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा बोइज युनियन र आरसिटी 2-2 तथा 7-2 बाटो र झम्सीखेलले 1-1 गोलको बराबरी खेलेका हुन्। यो सँगै एन्फाले आगामी दिनका लागि तय भएका बी डिभिजन लीगका खेल स्थगित गरेको छ। एन्फाले विज्ञप्ति जारी गर्दै अर्को सूचना नआएसम्मका लागि खेल स्थगित भएको जनाएको छ। एन्फा कार्यालय पनि एक साताका लागि बन्द रहने जनाइएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।